टेलिभिजन। अझै साई बसति नेपालले विगतदेखि नै यो गतिविधि नेपालमा रहनु हुँदैन भनेर चाहिँ हामी दबाबमूलक कार्यक्रम गर्दै आइरहेका छौँ। यहाँहरूलाई सर्वविदित नै छ। सँगसँगै एउटा प्रेस विज्ञप्ति जुन साईबा शक्तिको छ म यो पढेर सुनाउन चाहन्छु। ठिक छ, म सबभन्दा पहिले साईबा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्काज्यूलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय केन्द्रीय सचिव राम बस्नेतज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्छु। सँगसँगै केन्द्रीय सदस्य हुनुहुन्छ राम कुमार बस्नेत, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी महिला विभाग प्रमुख महिला अध्यक्ष हुनुहुन्छ रेणुका जिल्लालाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। सँगसँगै साईबा शक्ति काठमाडौँ जिल्ला अध्यक्ष शिवकृष्ण खड्कीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी ललितपुर जिल्ला अध्यक्ष रुकेश डङ्गोललाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी साईबा शक्ति ललितपुर जिल्लाको सल्लाहकार हुनुहुन्छ धनराम केसी मुस्कान सरलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय सदस्य राजकुमार महर्जन सरलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी काठमाडौँ जिल्लाका क्षेत्रीय अध्यक्ष ओमप्रकाश शर्माज्यूलाई पनि, क्षेत्र नम्बर 3 का अध्यक्ष ओमप्रकाश शर्मा, सिन्धुपाल्चोक जिल्ला प्रेस विज्ञप्ति चाहिँ यस्तो छ। आदरणीय प्यारा देशवासी नेपाली जनताहरू, आजसम्म हाम्रो देश सङ्क्रमणकालीन अवस्थाबाट माथि उम्कन सकेको छैन। 62-63 को जनआन्दोलनपछि गलत बाटोबाट ल्याएको गणतन्त्र, धर्मनिरपेक्षता र संहिता विदेशी दबावमा नेपाली जनतामा लाद्ने काम गरियो। यसको विरोधमा साईबा शक्ति नेपालले स्थापनाकालदेखि नै विदेशी एजेन्डा खारेज गरौँ भन्दै विभिन्न चरणका आन्दोलन सम्पन्न गरिसकेको छ। परिवर्तनको नाममा हत्या, हिंसा, लुटपाट र बलात्कार जस्ता अनेक जघन्य अपराध गर्दै आएको आफूहरूलाई सर्वोपरि मान्ने जनताको हित विपरीत काम गर्नेहरूले सोझा साझा जनताको मनमा लामो समयदेखि जनता र जनताको जनभावनाको साक्षी हुँदै आएको र राष्ट्रिय अखण्डतामा आँच आउन नदिने एकमात्र गौरवशाली राष्ट्र संस्थाको कुप्रचार गर्दै जनताको भावनामाथि खेलेर गणतन्त्र नामको कालो देश र जनतामा दलेर हाम्रो राष्ट्रिय स्वाधीनता र अखण्डतालाई झन अन्धकारमा धकेलेको यहाँहरूलाई सर्वविदितै छ। देशको सीमा मिचिँदा, देशकी चेलीहरू बलात्कृत हुँदा, देशमा पुनः द्वन्द तथा हिंसाकालीन अवस्था उत्पन्न हुँदा आफ्नो मात्र स्वार्थ अनि सत्ताको लागि अनेक प्रपञ्च रच्दै आएको यो छरपष्टै तथा कथित सरकार विखण्डनकारीहरूसँग मिलेर देश टुक्र्याउने रणनीति बुन्दै गएको कुरा कदापि सुशासन र शान्तिको कल्पना समेत गर्न सकिँदैन, यो यहाँहरूलाई थाहा भएकै कुरा हो। त्यसैले यो देशको विकास, निकास, सुशासन, शान्तिको लागि अविलम्ब राष्ट्र संस्थाको पुनर्स्थापना नै हो। साईबा शक्ति नेपालले राजा जनता एक हौँ भन्ने मूल नाराका साथ चैत 21 गते दिनको 3 बजे राजधानीको भिरकुटी मण्डलमा विशाल जनसभाको आयोजना गरेको छ। उक्त कार्यक्रममा विभिन्न क्षेत्रका आम जनसमुदायहरूमा उपस्थितिको लागि हार्दिक अपिल गर्दछौँ। केन्द्रीय अध्यक्ष पशुपति खड्का भन्ने एउटा जुन हाम्रो एउटा प्रेस विज्ञप्ति छ। त्यसै गरी हाम्रो आसन ग्रहणकै क्रममा डिके सरलाई पनि आसन ग्रहणलाई हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी पुरुषोत्तम पौडेललाई पनि आसन ग्रहणलाई हार्दिक आग्रह गर्न चाहन्छु। पक्कै पनि अब हामीले साईबा शक्ति नेपालले चाहिँ विगतदेखि नै हामीले भन्दै आइरहेका छौँ, देशमा भइरहेको हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू
ल्याउने मूलभूत कारक तत्व भनेको गणतन्त्र हो। हामीले सुरुदेखि नै भनेका थियौँ जब नेपालमा गणतन्त्र फाप्दैन गणतन्त्र लागू हुन सक्दैन भनेका थियौँ हामीले, किनभने त्यो गणतन्त्रभित्र भएका विकृति विसङ्गतिहरू चाहिँ बिना मियोको दाई जस्तो व्यक्ति एउटा चाहिँ जुन एउटा राजा नभएको देशमा चाहिँ विकृति विसङ्गति फैलिरहेको छ। जस्तो निर्मला पन्तले अहिलेसम्म न्याय पाएको छैन किनभने यो एउटा मन्त्री स्तरबाट मात्र नभएर प्रधानमन्त्री स्तरबाट भएको यो एउटा चाहिँ आपराधिक क्रियाकलाप हो। किनभने जनता एउटा सर्वसाधारण जनतालाई चाहिँ कानुन लाग्छ, ठुला व्यक्तिलाई कानुन लाग्दैन। त्यसैले गर्दाखेरि अहिले यस्ता विभिन्न विकृति विसङ्गति भइरहेका छन्। यो कुरा यहाँहरू सबैलाई सर्वविदितै छ र त्यो विकृति विसङ्गतिको अन्त चाहिँ कहाँबाट हुन्छ भने गणतन्त्र जरेबाट हामीले निर्मूल गर्नु छ। त्यसको लागि चाहिँ हामी सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई आह्वान पनि गर्न चाहन्छौँ कि हाम्रा सकारात्मक गतिविधिहरूलाई चाहिँ आज हामी यहाँहरूमाझ आएर हाम्रा कुराहरू राख्नको मुख्य उद्देश्य भनेको साइबर शक्ति नेपालले सकारात्मक कामको लागि चाहिँ सम्पूर्ण आम जनसमुदाय, नागरिक समाज, पत्रकार, बुद्धिजीवीहरूलाई चाहिँ हामीले आह्वान गरिरहेका छौँ कि हामी विगतका पार्टीहरू जस्तो नभएर साइबर शक्ति नेपालले देशमा सुशासन, शान्ति, स्वधर्म र स्वसंस्कृति चाहिँ नेपालमा बसाल्नुपर्छ र अहिलेको भएको राजनीतिक दलहरूले गरेका चाहिँ गतिविधिहरू गलत छन् भन्नको लागि चाहिँ तपाईँहरूमा आज हामीले पत्रकार सम्मेलन गरेका छौँ र यहाँहरूका पनि विभिन्न क्वेसनहरू होला। यति बेला चाहिँ छोटो भनाइ राखिदिनु हुनको लागि चाहिँ धनराम केसी मुस्कान सरलाई चाहिँ उहाँ साइबर शक्ति ललित अनि केन्द्रीय अध्यक्ष पशुपति खड्काज्यू अनि सचिवज्यू महिला विभागको अध्यक्षज्यू र फेरि राजा चाहियो भनेर लागि पर्नुपर्ने हामी जस्तो युवा तपाईँहरूले पनि यसको प्रचार प्रसारमा कमी कमजोरी नगर्नु होला। होइन भने देशको स्थिति कहाँबाट कहाँ पुगिसकेको छ भन्ने कुरा पनि तपाईँहरूलाई अवगत छ र आज वास्तवमा म कलाकार मान्छे, टेलिफिल्ममा हँसाउने मान्छे र थोरै बहुत लोकदोरी गाना पनि गाउँछु। म ललितपुर जिल्ला इमाडोलमा जन्मेको मान्छे म, त्यसैले सच्चा मनले आज देशको स्थिति देखेर कतै कतै युवा शक्तितिर लाग्न चाहे युवा शक्तिसँग लाग्न मन लाग्यो अनि त्यसैले अगाडि बढ्ने मेसो पनि आज भोलि ठोस साङ्गर पनि बढिरहेछ र 21 गते भिडकोटी मण्डपको यो प्राङ्गणमा दायाँ बायाँ बार लगाएर युवा शक्तिले जनसमुदाय पनि देखाउने र विविध सांस्कृतिक कार्यक्रम पनि गर्ने, किनभने आजभोलि देशमा सङ्गीतको माहौल पनि चाहिन्छ। अनि यो कुरामा पशुपति खड्काले मलाई भन्नुभएको छ, मुस्कानजी तपाईँको तर्फबाट सङ्गीतको माहौल होस्, म राष्ट्रिय स्तरका कलाकार पनि दुईजना ल्याउँछु त्यो कार्यक्रममा, किनभने उहाँहरूलाई पनि राजा आऊ देश बचाऊ, आज राजाको खाँचो सबैलाई छ, राजा जहाँ जानुहुन्छ सबै जनता कोलाहलमा छन्, अब राजा आएपछि मात्र देश बच्छ देश रहन्छ भन्ने कुरा पक्का भइसकेका छ। किनभने आज लाग्यो 2046 सालको जनआन्दोलनमा देशले केही गर्ला के होला र भन्ने कुरा सोचाइमा पनि राखियो र आजसम्म कुनै पार्टीगतमा लागेन र अहिले आएर हाम्रो यो संस्थाको पुनर्बहालीको लागि अब परिआयो भने ज्यानकै आहुति दिने तरिकाले पनि हामी लागिपर्छौँ। मैले भनिहालेँ, म काठमाडौँ जिल्ला ललितपुरमा जन्मेको मान्छे, मनमा यति लोभ पनि छैन यति लाभ पनि छैन, मात्र देश बचाउने काममा म कलाकारको तर्फबाट पनि र इमारोलका युवाहरू पनि संसार जागृत छन् र एउटै कुरा के भने राज संस्था बचाउनको लागि धेरै पार्टीहरू पनि छन् तर सबै एकता हुनुपर्ने जरुरी पनि छ। हामी युवा शक्ति मात्रै लागेर हुँदैन, पार्टी पनि छ, धेरै पार्टीहरू राज संस्था पनि हुने, यसको लागि पत्रकार मित्रहरूको यति साथ चाहिन्छ, यति सहयोग चाहिन्छ हामीलाई, तपाईँले हामीलाई साथ दिनुहोस्, हामी पनि तपाईँलाई सहयोग गर्छौँ, तपाईँहरूको लागि हामी पनि लागिपर्छौँ। अब धेरै बोल्ने क्रम छ अनि 21 गते पनि तपाईँहरूले हामीलाई साथ दिनुहोला तपाईँहरूको, किनभने तपाईँहरूकै माझबाट जनसमुदाय घर घर 14 अञ्चल 76 जिल्ला 75 जिल्ला 77 जिल्ला भयो अनि आज धेरै प्रदेशहरू बनाएका छन्। देश कहाँबाट कहाँ पुग्न लाग्यो, एउटै यत्रो सानो देशलाई यति मुठीमा राखेर बचाउनु पर्ने दम नभएका नेताहरूले आज फुटाई फुटाई कहाँ पुर्याइसके, त्यही भएर एकताको लागि तपाईँहरूलाई पनि आह्वान गर्दै मेरो छोटो मन्तव्यमा यही हुनुहुन्छ। देशको अस्मिता नरहने हो भने, देशको धर्म संस्कृति नरहने हो भनेदेखि त्यहाँबाट हाम्रो मिसन सुरु हुन्छ। आवश्यक पर्यो भनेदेखि हामी त्यही पर्सिको कार्यक्रमले सङ्केत गर्नेछ कि हाम्रा आवाजहरू सुनिएन भने हामी बाध्य भएर कडा कदम चाल्न पनि बाध्य हुनेछौँ। यति बेला आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि साइबर शक्तिका केन्द्रीय सदस्य प्रदीप सिंह थापाज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
अहिले स्वतस्फूर्त रूपमा जनताहरूको माझ सम्पूर्ण जनताले अबको अभिभावकको रूपमा श्रीवास बाराधिराज ज्ञानेन्द्र वीर विक्रम सहदेवलाई माग गरिसकेका छन्। जुन अनुसार साई युवा शक्ति नेपालले शक्ति प्रदर्शन तथा राजालाई फेरि गद्दी आरोहण गराउने र श्रीपेज पहिराउने अभियान स्वरूप हामीले 21 गते बृहत आमसभा शक्ति प्रदर्शन र हाम्रो स्थापना दिवस 8 स्थापना दिवस कार्यक्रमको आयोजना गरेका छौँ, जसका लागि हामी सम्पूर्ण सञ्चारकर्मी साथीहरूसँग आग्रह पनि गरिरहेका छौँ। यहाँहरूले आफ्नो ठाउँमा रहेर यो कुरालाई प्रसार गरिदिनुहुनेछ र जनतासम्म पुर्याइदिनुहुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। र यहाँहरूको यो महत्त्वपूर्ण अभिभारा जिम्मेवारी दिइरहँदा हामी के भन्न चाहन्छौँ भने अब देशमा हत्या हिंसा लुटपाट आतंक फैलिरहेको अहिलेको विद्यमान अवस्थामा अब कुनै पनि हालतमा हामीले धेरैलाई राजा भन्नुभन्दा एउटै मान्छेलाई राजा भनेर अगाडि बढ्दा हाम्रो देशले विकास पाउँछ भन्ने कुरा ठहर भइसकेको छ। अर्थी भनेको घरतीको पनि मान्नुपर्छ भनेर उखान गरे जस्तै बुढापाकाले पनि भन्ने गरेका छन्। हामीले बाटो बिराइसकेका छौँ, अबको युवा पुस्ताले हामीले झन्झन बाटो बिरायौँ भने हामीले नेपाल, म नेपाली र हाम्रो झन्डा पनि गुमाउनु पर्ने दिन चाँडै आइसकेको छ। त्यो सबैलाई बचाउनको लागि, हाम्रो स्वाधीनता, हाम्रो राष्ट्रियता बचाउनको लागि अब अपरिहार्य रूपमा राष्ट्र संस्था र हिन्दू राष्ट्रको आवश्यकता भइसकेको छ, जसको नेतृत्व साई युवा शक्ति नेपालले मात्र गर्न सक्छ भन्ने लागेर हामी लगायत धेरै युवाहरू यसमा प्रवेश गरेका छौँ र हामी लागि परेका छौँ। म पनि भर्खरै नवप्रवेशी हुँ, त्यो नाताले पनि म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, अब हामीसँग अरू विकल्प छैन र समय पनि छैन। देश बिस्तारै टुक्रिँदैछ, देश बिस्तारै गलत मान्छेको हातमा जाँदैछ। त्यसरी पनि यो अभियान, यो विशेष गरी साई युवा शक्तिले लिएको अभियानलाई जोगाउनको लागि हामीले भिरभुट मण्डलमा गर्न लागेको यो बृहत शक्ति प्रदर्शनमा यहाँहरू सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी न्यायप्रेमी जनताहरूलाई हामी आजको यो पत्रकार सम्मेलन मार्फत आह्वान गर्न चाहन्छौँ र यो आजको पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण हाम्रा पत्रकार बन्धुहरूलाई पनि यो कुरालाई धेरैभन्दा धेरै जनमानस समक्ष पुर्याइदिनु हुन अनुरोध गर्न चाहन्छु र म बिदा पनि माग्न चाहन्छु। बाँकी हाम्रा अन्य वक्ताज्यूहरूले बाहिर चाहिँ हामीले सडक कब्जा गरेर त्यो हाम्रो कार्यक्रम हुन्छ, स्थापना दिवस हुन्छ, हाम्रो साई युवा शक्तिको स्थापना दिवस पनि हो र त्यो बेलाको शक्तिले चाहिँ हाम्रा आवाजहरू जनमानसमा पुगेका छन् कि छैनन् र साई युवा शक्ति नेपालले अबको दिनहरूमा कस्तो बाटो अपनाउँछ भन्ने कुरा चाहिँ त्यहाँबाट नै हामी प्रस्तुत गर्नेछौँ र सकेसम्म यहाँहरूले चाहिँ मिडियाहरूले चाहिँ अहिलेका शोषक सामन्ती शासकहरूबाट चाहिँ हाम्रो आवाजहरू पुर्याइदिनु होला भन्दै म कार्यक्रमको समापन र आफ्ना भनाइहरू राखिदिनु हुनका लागि केन्द्रीय अध्यक्ष पशुपति खड्काज्यूलाई हार्दिक आग्रह गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय देश, जय नरेश। जय देश, जय नरेश भन्न चाहन्छु। साई युवा शक्ति नेपालको विषयमा जहाँसम्म लाग्छ अहिले सम्पूर्ण नेपाली जनताहरूले बुझेकै अवस्था छ। यहाँको सञ्चार माध्यमबाट हामीले विभिन्न किसिमका कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ। साई युवा शक्ति नेपाल 2068 सालमा स्थापना भएको हो। साई युवा शक्ति नेपालले स्थापना कालदेखि नै गणतन्त्र, धर्मनिरपेक्षता, यो सङ्घीयता खारेज हुनुपर्छ भनेर सडक सङ्घर्ष, हामीले कुनै कोठाभित्र कार्यक्रम गरेका छैनौँ, हाम्रो अधिकांश कार्यक्रमहरू सडकमै सम्पन्न भएका छन्। चाहे त्यो कोर सभा होस्, चाहे आमसभा होस्, चाहे ऱ्याली होस्, चाहे जुलुस होस्, हामी नेपाली जनताको साथ लिएर नेपालमा राजतन्त्र पुनर्स्थापना गर्ने अभियानमा छौँ र लगभग करिब करिब हामी गणतन्त्र अन्त्य र राजतन्त्रको पुनर्स्थापनाको सङ्घारमा आइपुगेका छौँ। यही कुराहरूलाई मध्यनजर गर्दै साई युवा शक्ति नेपालले आगामी चैत्र 21 गते विशाल जनसहभागिता साथ नेपालमा राज संस्था र श्रीपाँच ज्ञानेन्द्र सरकारलाई राज्य आरोहण गराउनु पर्यो भनेर सम्पूर्ण नेपाली जनताहरूलाई आह्वान गर्ने विशाल आमसभा हो त्यो अब हुने चैत्र 21 गतिको आमसभा। यो जनताले साथ दिएको खण्डमा हुन त मैले बारम्बार भन्ने गरेको छु, नेपालमा राष्ट्र संस्था एक हप्तामा फर्किन्छ, तर जनता लाखौँको सङ्ख्यामा बिना हात हतियार सडकमा उत्रिएको खण्डमा सेना प्रहरी सम्पूर्णको सहयोगमा नेपालमा राजतन्त्र एक हप्तामा फर्किन्छ, अझै पनि म त्यो कुरा ठोक्का गर्न चाहन्छु।
तर म नेपाली जनतालाई फेरि आह्वान गर्न चाहन्छु, मनमा राजाको कुरा राखेर चिया पसलमा राजाको कुरा गरेर नेपालमा राज संस्था फर्किँदैन। आउनु साई युवा शक्ति नेपालसँग हातेमालो गरौँ र साई युवा शक्ति नेपालले राष्ट्रको हितको लागि लिएको एजेन्डा राज संस्था हिन्दू राष्ट्र र अखण्ड नेपालको लागि साई युवा शक्ति नेपाललाई हातेमालो गरेर साथ दिन हुन पनि म सम्पूर्ण नेपाली जनताहरूलाई आह्वान गर्न चाहन्छु। अहिले हेर्नुहोस् नेपालमा अचम्म अचम्मका घटना भएका छन्। हामीलाई चाहिँ अलिक बुझेका जनताहरूले बुद्धिजीवीहरूले के भन्छन् भने आउँछ र राजतन्त्र, गइसकेको राजतन्त्र आउँछ र भनेर क्वेसन गर्छन्। तर उहाँहरूले भुल्नु भएको छ, हाम्रै समयमा पञ्चायत ढल्यो बहुदल आयो, हाम्रै समयमा 52 सालको चाहिँ माओवादी 4-5 वटा चाहिँ त्यो कटुवा बन्दुक बोकेको माओवादी 63 आएर उग्र वामपन्थी धारमा आएर अहिले ती लडाकुहरू कोही राष्ट्रपति भएका छन्, कोही प्रधानमन्त्री भएका छन्, कोही सभामुख भएका छन् भनेपछि नेपालमा के चाहिँ हुँदो रहेछ। सिके रावत जस्तो विखण्डनकारीलाई गणतन्त्रवादीले यो हामीभन्दा शक्तिशाली छ भनेर आज गणतन्त्रका कार्यकारी प्रमुखले सम्मान गरेको अवस्था छ। आज राजा ज्ञानेन्द्रको भ्रमणले तर्सिने गणतन्त्र, आज सिके रावत जस्तोको एउटा सानो समूहको हतियारले तर्सिने गणतन्त्र यो समाप्त भइसकेको छ। यो मरेको लासलाई यी नेताहरूले घिसार्ने काम गरेको छ, यो कुरा बुझ्न म नेपाली जनतालाई आह्वान गर्न चाहन्छु। हामीले भनेका मात्र हैनौँ, गरेका पनि छौँ। हामीले बारम्बार अहिले म देशव्यापी रूपमा संगठन विस्तार गर्ने क्रममा आज नेपाली जनताको उत्साहपूर्वक सहभागिता बढेर गएको छ। हामीले भनेको कुरामा नेपाली जनता भन्दा नि अझै नयाँ जेनेरेसन युवाहरू जुन अहिले चाहिँ 25-30 वर्षका युवाहरू उनीहरूले पनि राजतन्त्रको महत्त्व बुझेका छन्। पहिला त्यो राजाको चाहिँ पालामा चाहिँ सेवा सुविधा पाएर बसेका राजावादीहरू यी सबै हराइसके, यी सबै गणतन्त्रवादी भएर सिद्धिसके। त्यस कारणले हामीले भनेका छौँ युवाहरूको सहभागितामा, युवाहरूको अगुवाईमा अबको राजतन्त्र पुनर्स्थापना हुनुपर्छ, सुधारिएको राजतन्त्र पुनर्स्थापना हुनुपर्छ। गणतन्त्रवादी लोकतन्त्रवादी भित्र पनि राजावादीहरू छन्, उहाँहरूलाई पनि म खुल्न आग्रह गर्न चाहन्छु। तपाईँहरूको यो गणतन्त्र समाप्त भइसकेको छ, त्यस कारणले म प्रधानमन्त्रीज्यूलाई फेरि उहाँले भन्नुभयो राजाको डम्फु धेरै बजार नहिँड्नु भनेर भन्नुभयो, उहाँलाई म भन्न चाहन्छु उहाँले गणतन्त्र आउनुभन्दा अगाडि राजाको शासनकालमा गणतन्त्र भनेको ठेलेगाडामा चढेर अमेरिका जानु हो भनेर उहाँले नै बोल्नु भएको थियो। त्यस कारणले प्रधानमन्त्रीज्यू अब तपाईँले गणतन्त्रको अस्तित्व रक्षा गर्न सक्नुहुन्न, तपाईँ गणतन्त्र नेपालकै प्रधान के अरे अन्तिम प्रधानमन्त्री हो, फेरि पनि म दाबीका साथ भन्न चाहन्छु। त्यस कारणले म यहाँलाई हुन त हामीले बारम्बार भनेका छौँ नेपालमा हिन्दू राष्ट्रको पुनर्स्थापना, राजसत्ताको पुनर्स्थापना र अखण्ड नेपाललाई पुनः कायम गर्नको लागि चाहिँ जनताको रिभोल्युसन, जनताको शक्ति प्रदर्शनले कुनै चुनावी माध्यमबाट नेपालमा अब यो खाले परिवर्तन हुनेवाला छैन। त्यस कारणले चाहिँ हामीले परिवर्तन गर्ने कुनै पनि रगत नबगाइकन, हतियार नबोकिकन 50 लाख मान्छे 10 लाख मान्छे सडकमा निस्केर यो कुराहरूलाई परिवर्तन गर्न सक्छौँ, त्यो क्षमता नेपाली जनतामा छ। त्यस कारणले म आगामी चैत्र 21 गते हुने साई युवा शक्ति नेपालको विशाल प्रदर्शनमा बिना स्वार्थ आफ्नो कामकाज छोडेर त्यो दिनको लागि साथ दिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। व्यक्तिगत स्वार्थबाट माथि उठ्नुहोस्, पार्टीगत स्वार्थबाट माथि उठेर राष्ट्र र धर्म सङ्कटमा परेको छ, त्यसको लागि साई युवा शक्तिसँग हातेमालो गर्नुहुन पनि म हामी सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्न चाहन्छौँ। आज हामी नेपाली जनता चुप लगाएर बस्नाले गणतन्त्र पनि आयो, धर्मनिरपेक्ष पनि भयो, रातारात धर्म परिवर्तन भइरहेछ, एउटा टोलमा 5 चर्च बनिरहेछ, विदेशी प्रभाव, विदेशी चलखेल जुन किसिमले बढेको छ आज हामी नेपालमा छैनौँ कि जस्तो अनुभूति आज नेपालीहरूलाई भएको छ। हेर्नुहोस् त्यस कारणले यो कुराहरू हामीले कुनै चिया पसल र कुनै गफमा मात्रै सीमित नराखेर साई युवा शक्ति नेपालको सडक सङ्घर्षमा जोडिनु हुन म सम्पूर्ण आम नेपाली जनतालाई हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू नडराउनुहोस्, किन डराउने हामी,
आज राष्ट्रको लागि परिहार गर्नमा हामी रगत बगाउन तयार छौँ। यो शरीरको चिन्ता नगर्नुहोस्, राष्ट्रको चिन्ता गर्नुहोस्। त्यस कारणले राष्ट्रको अस्तित्वको रक्षाको लागि अन्तिम समय आएको छ। त्यो समयमा साइबर शक्ति त के नै हो यो सानो एउटा ग्रुप भनेर नसोच्नु होला। साइबर शक्ति नेपालले लिएको विचार यो ऐतिहासिक छ। हिजो पृथ्वीनारायण शाहले लिएको विचार साइबर शक्ति नेपालले लिएको छ। त्यस कारणले म यहाँहरूको धेरै समय लिइरहन चाहन्न। आगामी चैत्र 21 गते हुने विशाल आमसभामा यहाँहरूको सञ्चार माध्यमबाट नेपाली जनतामा खबर र मेसेज पुग्ने नै छ र ती कुराहरू थाहा पाएर साइबर शक्ति नेपालको आमसभामा जोडिनु हुन म आम नेपाली जनताहरूलाई, आमा बुबा दिदी बहिनी, कलेज पढ्ने विद्यार्थीहरू, सम्पूर्ण क्षेत्रमा रहेका जनताहरूलाई हार्दिक विनम्रतापूर्वक अपिल गर्न चाहन्छु। यो प्रोग्राम साइबर शक्ति नेपालको मात्रै होइन, यो प्रोग्राम आम नेपाली जनताको भविष्यसँग जोडिएको कारणले राष्ट्रको झन्डा बोकेर, नेपालको झन्डा बोकेर घर घरबाट उठ्नुहोस् र 21 गते साइबर शक्ति नेपालको कार्यक्रममा सहभागी बन्नु। आज श्री पाँच ज्ञानेन्द्र सरकारले विभिन्न ढङ्गबाट बारम्बार त बोल्नु भएको छ, तर नेपाली जनता राजा ज्ञानेन्द्रलाई लिन जान सक्नु पर्यो। 10 जना, 20 जना, 100 जना, 200 जना होइन, लाखौँको संख्यामा 21 गते जनता आएको खण्डमा त्यही दिन हामी राजा ज्ञानेन्द्रलाई लिन जान सक्ने क्षमता साइबर शक्ति नेपालसँग छ। त्यस कारणले चाहिँ जनताको साथ भएको खण्डमा चाँडोभन्दा चाँडो राजतन्त्र पुनर्स्थापना हुन्छ र नेपाली जनताको सम्पत्ति हो राजसंस्था। त्यस कारणले त्यो सम्पत्ति, त्यो राजसंस्थालाई पुनर्स्थापनाको लागि सम्पूर्ण नेपाली जनता एक हौँ भन्दै आजको यस कार्यक्रममा सहभागी हुनुभएका विभिन्न क्षेत्रका पत्रकारज्यूहरू, सुरक्षाकर्मी साथीहरू, हाम्रा युवा साथीहरूलाई उपस्थितिको लागि फेरि पनि हार्दिक धन्यवाद दिँदै आजको यस पत्रकार सम्मेलन कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। जय देश, जय नरेश।